दक्षिण रसियाको वोल्गोग्राड सहरमा अवस्थित यस स्टेडियम पनि विश्वकप लक्षित गरी बनाइएको स्टेडियम हो। यस स्टेडियम पुरानो स्टेडियम वोल्गोग्राड प्रिन्सिपल स्टेडियम भएको स्थानमा बनाइएको हो। सन् 2014 पुरानो स्टेडियम भत्काएर 2015 यस स्टेडियमको निर्माण सुरु गरिएको थियो। रसियाको प्रसिद्ध वोल्गा नदीको किनारमा रहेको यस स्टेडियम वोल्गोग्राड सहरको मेन स्क्वायरबाट 4 किलोमिटरको दूरीमा रहेको छ। सो स्टेडियम वोल्गोग्राडको मुख्य आकर्षण मदरल्यान्ड कलर्स स्ट्याच्यु नजिकै रहेको छ। 45,000 क्षमताको यस स्टेडियम विश्वकप पछि भने रसियन फुटबल टिम रोटोर वोल्गोग्राडको घरेलु मैदानको रूपमा प्रयोग गरिनेछ। यस मैदानमा विश्वकपको भने 4 खेल खेलाइनेछन्। 18 जुनमा ट्युनिसिया र इङ्ल्यान्ड विरुद्धको खेल, त्यसै गरी नाइजेरिया र आयरल्यान्ड बिचको खेल 22 जुनमा हुँदैछ भने साउदी अरेबिया र इजिप्ट बिचको खेल 25 जुनमा तथा जापान र पोल्यान्ड बिचको खेल 28 जुनमा यसै मैदानमा हुनेछ।